भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले समकक्षी नरेन्द्र मोदीसँग आज भेटवार्ता गर्नुहुँदै दीर्घकालीन ऊर्जा व्यापार लगायत विभिन्न आर्थिक विषयमा सहमतिको अपेक्षा। श्रम स्वीकृति सम्बन्धी काम स्थानीय तहबाट गर्ने गरी सरकारको गृह कार्य सुरु, काठमाडौँ नै आउनुपर्ने बाध्यता क्रमशः हट्दै। भारतमा सन् 2023 को पहिलो त्रैमासिकमा 6.1% को आर्थिक वृद्धि, सरकार र निजी क्षेत्रबाट भएको उच्च लगानीको प्रभाव। र नेपालले मलेसियासँग T20 अन्तर्राष्ट्रिय सिरिजमा आज तेस्रो खेल खेल्दै मलेसियाले टस जितेर फिल्डिङ रोजेपछि नेपाल ब्याटिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले समकक्षी नरेन्द्र मोदीसँग आज भेटवार्ता गर्दै हुनुहुन्छ। दिल्लीको हैदराबाद हाउसमा प्रधानमन्त्री दाहाल र समकक्षी मोदी बीच छुट्टा छुट्टै र प्रतिनिधि सहित 2 चरणमा भेटवार्ता हुन लागेको हो। भ्रमणका क्रममा दीर्घकालीन ऊर्जा व्यापार, भारत हुँदै बंगलादेशमा विद्युत व्यापार एवं प्रसारण लाइन, हवाई रूट लगायतका विभिन्न आर्थिक विषयमा सम्झौता हुने अपेक्षा गरिएको छ। नेपाल र भारत बीच द्विपक्षीय आर्थिक सहमतिमा हस्ताक्षर, केही विकास परियोजनाको उद्घाटनपछि संयुक्त पत्रकार सम्मेलनको आयोजना गरिएको छ। मोदीसँगको भेटवार्तापछि प्रधानमन्त्री दाहालले अपराह्न 4 बजे भारतका उपराष्ट्रपति जगदीप धनखडसँग शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। यस्तै अपराह्न 4:30 बजे राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेटवार्ता गर्ने तय भएको छ। प्रधानमन्त्री दाहालले दिल्लीमा हिजो आयोजना गरिएको नेपाल भारत व्यापार सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। भारतको 4 दिनी भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले भारत, मध्य प्रदेशको उज्जैन र इन्दोरको भ्रमण गरेर आगामी शनिबार स्वदेश फर्किने कार्यक्रम तय भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले संहिताको मर्मअनुसार स्थानीय तहबाटै श्रम स्वीकृति सम्बन्धी काम हुने गरी आवश्यक व्यवस्था मिलाएको छ। मन्त्रालयको सो व्यवस्थासँगै वैदेशिक रोजगारका लागि अनिवार्य मानिएको श्रम स्वीकृतिको आवेदन दिन पनि काठमाडौँ आउनुपर्ने बाध्यताबाट हजारौंले छुटकारा पाएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पछिल्ला दिनमा सेवा प्रवाहको क्षेत्रमा व्यापक सुधार गर्दै श्रम स्वीकृतिको काम पनि स्थानीय तहमा हुने व्यवस्था मिलाएको हो। मन्त्रालयका सचिव एक नारायण अर्यालले संहिताको मर्मलाई आत्मसात गर्दै सेवा प्रवाहलाई विकेन्द्रित गरिएको जानकारी दिनुभयो। मन्त्रालयबाट दिइने सेवालाई पूर्ण रूपमा प्रविधि मैत्री समेत बनाइएको र यसले गर्दा सर्वसाधारण नागरिकले पाउनुपर्ने सेवा आफ्नै ठाउँमा बसेर सुलभ र सरल रूपमा पाइएको सचिव अर्यालको भनाइ छ। स्थानीय तहमा सुरु गरिएको नयाँ व्यवस्थाका कारण वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई श्रम स्वीकृतिका लागि काठमाडौँसम्म आउनुपर्ने बाध्यताको अन्त्य भएको सचिव अर्यालको भनाइ छ। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण पुनः सुरु गरिएको छ। करिब 1.5 सातादेखि वितरण बन्द रहेको मेलम्चीको पानी आजदेखि सुरु गरिएको मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयका प्रवक्ता चन्द्रकुमार श्रेष्ठले बताउनुभयो। आयोजनाको महाकाल स्थित भण्डारण केन्द्रबाट पानी वितरण सुरु भएको हो। कीर्तिपुर, बाँसबारी लगायतका क्षेत्रमा भने पानी वितरण सुरु गर्न अझै केही दिन लाग्ने प्रवक्ता श्रेष्ठको भनाइ छ। मेलम्ची खानेपानी आयोजनाको मुहान र हेडवर्क्समा केही उपकरण जडान तथा मर्मत सम्भार गर्नुपर्ने भएकाले पानी वितरण बन्द गरिएको थियो। आयोजनाको गेट नम्बर 9 मा रहेको हेडवर्क्समा नयाँ सिलिन्डर जडान तथा मर्मतको काम सम्पन्न भइसकेको आयोजनाका इन्जिनियर पदम बहादुर कुँवरले बताउनुभयो। गत सोमबारदेखि नै सुरुङमा पानी पठाइसकेको र सो पानी सुन्दरी जल प्रशोधन केन्द्र हुँदै काठमाडौँको विभिन्न भण्डारण केन्द्रमा जम्मा हुन थालेको उहाँको भनाइ छ। केन्द्र सरकारले आगामी वर्षको बजेट घोषणा गरेसँगै प्रदेशहरू पनि नयाँ बजेटको निर्माणमा जुटेका छन्। साथै प्रदेश सरकारहरू आगामी नीति तथा कार्यक्रम र बजेट निर्माणमा जुटेका हुन्। प्रदेशमा असार 1 गतेभित्र बजेट ल्याउनुपर्ने संवैधानिक बाध्यता छ। कोशी प्रदेश सरकारले प्रदेश सभामा पेश गरेको विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तमा कृषिलाई प्राथमिकतामा राखेको छ। हिजो पेश गरिएको विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तको सम्बन्धमा उठेका प्रश्नको जवाफ आर्थिक मामिला तथा योजना मन्त्रीको जिम्मेवारी सम्हालेका मुख्यमन्त्री हिक्मत कार्कीले दिनुहुनेछ। मध्य प्रदेशमा बजेट निर्माण र नीति तथा कार्यक्रममाथि छलफल गर्ने विषयमा सरकार अलमलमा परेको छ। चालु अधिवेशनलाई अन्त्य गरी बजेट अधिवेशन बोलाउने वा यही अधिवेशनलाई बजेट अधिवेशनका रूपमा निरन्तरता दिने भन्ने विषयमा प्रदेश सभाका सांसदहरू छलफलमा रहेको हाम्रा सहकर्मीले जनाएका छन्। गण्डकी प्रदेशमा 2 दिन विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तमाथि छलफल भएको छ। लुम्बिनी प्रदेश सभामा पनि विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तमाथि छलफल जारी छ। यसैबीच केन्द्रीय सरकारले आगामी वर्षका लागि प्रदेश र स्थानीय तहमा जाने सशर्त समपूरक र विशेष अनुदान कार्यक्षमताका आधारमा उपलब्ध गराउने घोषणा गरेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा प्रदेश र स्थानीय तहमा सरकारले 4 खर्ब 9 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा सन् 2023 को पहिलो त्रैमासिकमा 6.1% को आर्थिक वृद्धि भएको छ। उपभोग कम भए पनि सरकारी र निजी लगानी उच्च हुँदा पहिलो त्रैमासिकमा 6.1% को आर्थिक वृद्धि भएको हो। भारत विश्वकै तीव्र आर्थिक वृद्धि दर भएको मुलुक समेत बनेको छ। कोरोना महामारीपछि चीनको अर्थतन्त्र सुस्त हुँदा भारतमा भने आर्थिक वृद्धि उच्च देखिएको छ। विश्व आर्थिक मन्दीका बावजुद भारतमा यो वर्ष 6.5% को आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरिएको छ। गत अप्रिलमा भएको कार, स्टिल र ऊर्जाको खपतले समग्र आर्थिक वृद्धि हासिल हुने संकेत देखिएको भारतीय विदेश मन्त्रालयका प्रमुख वित्त सल्लाहकार भी अनन्त नागेश्वरमले बताउनु भएको छ। एसियाको तेस्रो ठूलो अर्थतन्त्र रहेको भारतको आर्थिक वृद्धि दर यसअघि 5% सीमित रहने प्रक्षेपण गरिएको थियो। सन् 2021-22 मा भारतको अर्थतन्त्र 9.1% बढेको थियो। कम आय भएका अफ्रिकी र मध्यपूर्वी राष्ट्रहरूमा रोजगारी समस्या जारी रहेको संयुक्त राष्ट्रसङ्घको श्रम संगठनले जनाएको छ। श्रम संगठनले गरेको अध्ययन अनुसार ती राष्ट्रमा कोरोना महामारी अघिको स्तरमा पनि रोजगारी सृजना हुन नसकेको उल्लेख छ। विश्व बेरोजगारी दर 5.3%ले घटेको छ, जुन संख्या 19 करोड 10 लाख हो। कोभिड-19 पछि रोजगारी बजारमाथि उठ्ने क्रममा रहेको अन्तर्राष्ट्रिय श्रम संगठनले उल्लेख गरेको छ। सन् 2022 मा 5.4% र सन् 2019 मा 5.5% खच्किएको तथ्याङ्क छ। उच्च आय भएका मुलुकहरूमा महामारीपछि रोजगारी बजार पुनः खुलेको तथा अवसर सृजना भए पनि कम आय भएका मुलुकको अवस्था भिन्न रहेको अध्ययनले देखाएको छ। उत्तर अफ्रिका र अरब राष्ट्रका कम आय भएका मुलुकमा बेरोजगारी दर महामारी अघिको भन्दा 11% र 9%ले बढेको छ। ल्याटिन अमेरिका, क्यारिबियन, युरोप र एसियाले बेरोजगारी दरमा सुधार गर्दै महामारी अघिकै अवस्थामा पुर्याएको अध्ययनले देखाएको छ। सन् 2023 मा विश्वमा रोजगारीको अवसर 2.8%ले घटेको छ, जुन सन् 2022 मा 3.4%ले घटेको थियो। अब खेल प्रसङ्ग। 2 देशीय T20 अन्तर्राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता अन्तर्गतको तेस्रो खेलमा नेपालले मलेसिया विरुद्ध ब्याटिङ गर्दैछ। मलेसियाले टस जितेर फिल्डिङ रोजेपछि नेपाल ब्याटिङमा आएको हो। नेपालले आज टोलीमा एक परिवर्तन गरेको छ। बलर ईश्वरी विष्टलाई नेपाली क्रिकेट टोलीमा डेब्यू दिएको छ। नेपालले सरस्वती कुमारी चौधरीको स्थानमा ईश्वरीलाई डेब्यू दिएको हो। 5 खेलको सिरिज 1-1 को बराबरीमा रहेको छ। पहिलो खेलमा 5 विकेटले पराजित भएको नेपाल दोस्रो खेलमा 7 विकेटले विजय भएको थियो। नेपाल आज लगातार दोस्रो जितका साथ सिरिजमा अग्रता लिन चाहन्छ। मलेसिया घरेलु मैदानमा पाहुना टोलीलाई पछि पार्ने योजना सहित मैदान उत्रेको छ। सिरिज अन्तर्गतको चौथो खेल जेठ 20 तथा अन्तिम खेल जेठ 21 मा हुनेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज रेलिगेसन जोनमा रहेको खुमलटार युथ क्लबले मनाङ मर्स्याङ्दी क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 6 बजे सुरु हुनेछ। पुछारमा रहेको खुमलटार आज 8औं जितको खोजीमा हुनेछ। उसको 24 अङ्क छ। यता 10औं स्थानमा रहेको मनाङ यस सिजनको 7औं जित निकाल्न चाहन्छ। मनाङको 28 अङ्क छ। यसअघि दशरथ रङ्गशालामै दिउँसो 3 बजे हुने खेलमा विभागीय टोली नेपाल पुलिस क्लब र न्युरो टिम एनआरटी भिड्नेछन्। पुलिस 10औं जितको खोजीमा हुँदा एनआरटी 8औं जित निकाल्न चाहन्छ। पुलिस 31 अङ्कसहित चौथो स्थानमा छ। एनआरटी 29 अङ्क जोडेर 8औं स्थानमा छ। यता ललितपुरको च्यासल स्थित मैदानमा दिउँसो 3 बजे नै हुने अर्को खेलमा रेलिगेसन जोनमा रहेको फ्रेन्ड्स क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। पुछारबाट दोस्रो स्थानमा रहेको फ्रेन्ड्स 7औं जित निकाल्न चाहन्छ। उसको 24 अङ्क छ। 9औं स्थानको हिमालयन शेर्पा 8औं जितको खोजीमा हुनेछ। हिमालयन शेर्पाको 29 अङ्क छ। स्पेनिस क्लब सेभियाले 7औं पटक युरोपा लिगको उपाधि जितेको छ। इटालियन क्लब रोमालाई टाई ब्रेकरमा 4-1 गोल अन्तरले पराजित गर्दै सेभिया च्याम्पियन बनेको हो। हंगेरीमा गैराती भएको फाइनल खेलको निर्धारित र अतिरिक्त समयमा 1-1 को गोलको नतिजा निस्केपछि पेनाल्टी सुटआउटमा सेभिया विजयी भयो। सेभियामा लुकास ओकम्पास, एरिक लमेला, इभान राकिटिज र गोन्जालो मोन्टिएलले गोल गरे। रोमाका लागि ब्रायन क्रिस्टान्टेले मात्रै गोल गर्न सफल भए। जियान लुका मान्सिनी र रोजर इवार्नेतले गोल गर्न सकेनन्। त्यसअघि निर्धारित समयको 35औं मिनेटमा पाओलो डिबालोको गोलबाट रोमाले अग्रता लिए पनि 55औं मिनेटमा सेभियाका जियान लुका मान्सिनीले बराबरी गोल फर्काए। सेभिया यसअघि 2006, 2007, 2014, 2015, 2016 र 2020 मा च्याम्पियन बनेको थियो। दुई पटक फाइनल पुगेको रोमाले उपाधि उचाल्न सकेको छैन। रोमाले यसअघि सन् 1991 मा फाइनल खेलेको थियो।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले समकक्षी मोदीसँग आज भेटवार्ता गर्नुहुँदै दीर्घकालीन ऊर्जा व्यापार लगायत विभिन्न आर्थिक विषयमा सहमतिको अपेक्षा। श्रम स्वीकृति सम्बन्धी काम स्थानीय तहबाटै गर्ने गरी सरकारको गृह कार्य सुरु, काठमाडौँमै आउनुपर्ने बाध्यता क्रमशः हट्दै। भारतमा सन् 2023 को पहिलो त्रैमासिकमा 6.1% आर्थिक वृद्धि, सरकार र निजी क्षेत्रबाट भएको उच्च लगानीको प्रभाव। र नेपालले मलेसियासँगको T20 अन्तर्राष्ट्रिय सिरिजमा आज तेस्रो खेल खेल्दै मलेसियाले टस जितेर फिल्डिङ रोजेपछि नेपाल ब्याटिङमा। हवस् त यिनी प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।